Okay, कार्यक्रममा स्वागत छ. फनाटिक फ्राइडेको पालो भइसकेको छ. म स्मिता मात्रै छु आज. महेश छैन, इज नट फिलिङ वेल. र शीघ्र स्वास्थ्य लाभको कामना हामी गर्छौँ. इफ हि इज लिसनिङ, आइ एम स्योर हि इज नट लिसनिङ, किनभने घरमा बस्यो भने एकदमै हुन्छ नि आफ्नो टाइम हो, इट्स माई स्पेस भन्ने खालको, इट्स माई टाइम भन्ने टाइपको चाहिँ हुन्छ. त्यही भएको कारणले गर्दाखेरि अब सुन्न पनि सक्छ, सुन्न पनि सक्दैन. सो कार्यक्रममा अब तपाईँ हामी मात्रै हुनेछौँ, र अहिले चाहिँ टेक्निकली मलाई हेल्प गरिराख्नु भएको छ लक्ष्मी दाईले. हटसटको गीत हामीले बजाइसकेका छौँ, र मिठा मिठा गीतहरू अवश्य पनि हामी राख्छौँ नै. र तपाईँलाई थाहा नै छ, अब हाम्रो नेसनल म्युजिक अवार्ड्स 2075 हुन गइरहेको छ यही माघ 5 गते, र त्यसको पनि भरपूर हामीले चाहिँ हुन्छ नि प्रिपरेसन गर्दैछौँ, र कस्तो के भइरहेको छ भन्ने कुरा त हामी अपडेट गराउनै छौँ. र गराउनको लागि हरेक आर्टिस्टले कार्यक्रममा आफ्नो कार्यक्रमहरूमा चाहिँ भनिराख्नु भएको छ. अवश्य पनि कार्यक्रम रेगुलरली सुन्नुहुन्छ भनेदेखि तपाईँलाई पनि धेरै थोरै थाहा भइसकेको छ. सो अहिलेको लागि भने सानो कमर्सियल ब्रेकको पालो भइसकेको छ, र कमर्सियल ब्रेक पछाडि हामी तपाईँको कल्स लिन्छौँ. 5541409005, 5541409006 छ हाम्रो नम्बर्स. यी नम्बर्स तपाईँको लागि एभाइलेबल रहेका छन्. कुनै पनि नम्बर्समा तपाईँको लाग्छ भनेदेखि हामीलाई कल गर्न सक्नुहुन्छ. अहिले भने सानो कमर्सियल ब्रेक. हजुर, स्वागत छ फेरि पनि. कार्यक्रम सुनिराख्नु भएको छ फनाटिक फ्राइडे, स्मिताको साथ रेडियो कान्तिपुर रेडियो राष्ट्रकोमा. आज म मात्रै छु, महेश छैन. अघि नै तपाईँलाई अवगत गराइसकेको छु मैले, उसको चाहिँ हुन्छ नि हेल्थ प्रब्लमको कारणले गर्दाखेरि he couldn't make it. र अहिले टेक्निकली मलाई हेल्प गरिराख्नु भएको छ लक्ष्मी दाईले. हामी एकदमै नजिक छौँ अहिले यहाँ, है. कुनै यो बारै छैन, म नजिकै छु यहाँ, कन्सोलकै नजिकमै छु कि. सो अहिले चाहिँ अलिकति रिनोभेसन भइरहेको, अन्डर कन्स्ट्रक्सन भइरहेको कारणले गर्दाखेरि यताउता भइरहेको छ. अलिकति ढ्याङ ढ्याङ गरेको चाहिँ तपाईँले ब्याकग्राउन्डमा पनि सुन्नुहुन्छ होला कहिलेकाहीँ. सो तपाईँले फिगर आउट गरिसक्नु भएको छ वाट्स ह्यापनिङ इन हियर भनेर. सो कार्यक्रममा हामीले कमर्सियल ब्रेक लगतै मिठो गीत राख्यो हट प्रपर्टीको, उदय सोताङको स्वरमा. अवश्य पनि मन पऱ्यो होला कल्पना. र कार्यक्रममा तपाईँ कल गर्न सक्नुहुन्छ मैले भनेर चाहिँ मैले भनिसकेको छु. 5541409005, 5541409006 हाम्रो नम्बर्स. र जाडो बढ्दैछ, जाडो अझ छ, बढ्दैछ भन्दा पनि अझ बढिसकेको छ, र माघ त अझ सकिनै बाँकी छ, र फागुनदेखि बल्ल चिसो हट्छ. त्यस पछाडि चाहिँ जाडो मन नपराउने मान्छेहरू चाहिँ खुसी हुन्छन्, जाडो मन पराउने मान्छेहरू चाहिँ ल अर्को वर्ष चाहिँ कुर्नुपर्छ भनेर भन्नुहुन्छ होला, सायद मिस गर्नुहुन्छ होला. त्यही भएको पर जति जाडो खानु छ अहिले नै खानु होला मन पराउने मान्छेहरू चाहिँ, तर मन नपराउने मान्छेहरू चाहिँ अझ एक महिना चाहिँ कुर्नु होला गर्मी आउनको लागि, कि फागुनमा त त्यति गर्मी हुँदैन, जाडो हुँदैन नि त. सो कार्यक्रममा हामीसँग कोही साथी आइसक्नु भएको छ, हामी उहाँसँग कुरा गर्छौँ. अहिले त आएको छ छैन भन्ने कुरा पनि थाहा हुन्छ नि, भन्नाले मैले लक्ष्मी दाईसँग कुरा गरिरहेको छु कि अहिले चाहिँ के भन्यो भनेर सोच्नु होला फेरि. ओके, वी डु हेभ अ कलर. हेलो, नमस्ते. को बोल्दै हुनुहुन्छ? अलिक ठुलो स्वरले बोलिदिनु होला प्लिज. गणेश खत्री. ओके, ठुलो स्वर बोलिदिनु होला प्लिज. ओ नमस्ते नमस्ते. अझ सानो आइरहेको छ, यहीँको प्रब्लम हो कि जस्तो लाग्यो मलाई त. अहिले त ठिकै आइरहेको छ, तर पनि कम्पेरेटिभली इट्स भेरी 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 लो के. अझ चिचाउनु भएको छ मलाई थाहा छ, तर ठिकै छ है. अनि कहाँ हुनुहुन्छ? नक्साल. नक्साल किन, काम हो त्यतातिर? ओके, अनि कति बजी छुट्छ तपाईँको? फोन गर्नलाई बस्नु भएको हो. लास्ट टाइम त साथीले उठाइदिनु भएको थियो कल है. अब अहिले उठाउनु भएको छ कि छैन थाहा छैन, उठाउनु भयो होला अनि त्यही भएको भएर तपाईँको स्वर सानो पनि सुन्नेको जस्तो लाग्यो. त्यो पनि हो नि फेरि, मलाई त यो कुरा सबै थाहा छ कि. हो स्योर हो? ल अनि हाम्रो टाइममा नि धेरै पहिला धेरै वर्ष अगाडि नि हाम्रो पनि दुईवटा एक्सटेन्सन त्यस्तो कि दुईवटा फोन हुन्थ्यो. अनि पछि मैले फोन गर्दाखेरि अब साथीभाइहरूसँग कुरा हुन्छ नि त, अनि मम्मीले चाहिँ अर्को रुमबाट फोन उठाउनु हुन्थ्यो कि, अनि पुरा थाहा हुन्थ्यो नि त. अनि त्यो त पुरा एक्सपर्ट भइसकेको कुरा हो नि त्यो त, है. एक्सपिरियन्स काउन्ट्स के होइन त. ओके, सो अब हट प्रपर्टी हटसटको कुरा के गरौँ, किनभने हामी वी बिन टकिङ अबाउट दस फर अ लङ टाइम होइन त. अब हाम्रो नेसनल म्युजिक अवार्ड्स 2075 कुरा गरौँ न त है. सो अब कतिको एक्साइटेड हुनुहुन्छ? एक्साइटेड नै छु होइन,
जस्ट क्यान्डिबलको पहिलादेखि नै लडहरू पहिलादेखि नै सुन्दै हेर्दै अथवा कुनै बेला गएर सुन्नु छुट्यो भने हेर्नु छुट्यो भने न्युजहरू हेरेर भए पनि चित्त बुझाइरहेको छ. हुन त हामी लाइभ जान्छौँ कान्तिपुर टेलिभिजन मार्फत. हजुर, कतिमा अब त्यस्तै हो पनि हुन्छ, बिजी पनि हुन्छ अनि त्यस्तै गर्दाखेरि अनि त्यस्तो भइरहेको छ होइन. अनि अब एकदम एक्साइटेड त भइहाल्छ, अब नयाँ गीतहरू के कस्तो अब कसले पाउने हो होइन, अब सबैले त पाउँदै खाँदैन, डोनेसन नपरेको मध्ये एउटाले पाउने हो. त्यसले गर्दाखेरि कति आफूले सपोर्ट गरेको पनि हुन्छ होइन, अनि त्यसले गर्दाखेरि अब एक्साइटेड नै छु. अब नोमिनीज सार्वजनिक भइसके पछाडि होइन, त्यस पछाडि चाहिँ अब तपाईँ आफ्नो आफ्नो हुन्छ नि मनपर्ने सिङ्गरहरूलाई चाहिँ त्यो सपोर्ट गर्न सक्नुहुन्छ. अब तपाईँकोले भोट पनि गर्न सक्ने एउटा नोमिनेसन रहेको छ, एउटा क्याटेगोरी छ पिपल्स चोइस अवार्ड भनेर, त्यसमा चाहिँ तपाईँले भाग लिएर चाहिँ जिताउन सक्नुहुन्छ आफ्नो मनपर्ने सिङ्गरलाई. त्यो त थाहा नै छ नि तपाईँलाई, आफै जितौँ भन्नाले भोट दिएर ए आफूले आफूलाई दिनको लागि त अनि गाउनु पर्यो नि त, अनि एल्बम निकाल्नु पर्यो होइन, रमाइलो त्यही त. अब लास्ट विक तपाईँले अब गाएर पनि सुनाइदिइहाल्नु भयो होइन, अब आगामी दिनहरूमा चाहिँ अब हामी तपाईँको अब हुन्छ नि प्रोफेसनली तपाईँले एउटा गीत निकालिसके पछाडि हामी पनि गीत सुनाउन पाऊँ अरू साथीहरूलाई होइन. पोख त भइसकेपछि हो हजुर, अनि के अरे जुन जुन दिन म के अरे अब रेकर्ड गर्छु त्यो चाहिँ पहिलो चाहिँ सायद कान्तिपुर नै आइपुग्छ. एकदमै एकदमै, र न्यू रिलिजमा अब महेशले रिलिज गरिदिन्छ नि होइन. ओहो, त्यस्तो भयो भने फेरि अरू आर्टिस्टले मन दुखाउनु होला सबै. एकदमै अरू पनि हुनुहुन्छ, तपाईँ र म दाइ दाईसँग जति त अरूसँग त म त्यस्तो क्लोज छैन नि त, किनकि अब अलिकति अब नजिक मतलब अलिकति अब भेटघाट होइन, अब बोलचालको एउटा व्यवहारको हिसाबले पनि अब त्यो कुराहरू त गरिन्छ नि त, त्यो पनि भन्दाखेरि अब त्यो मन दुखाउनु पर्ने आवश्यकता छ जस्तो लाग्दैन मलाई. अब उहाँहरूसँग बोल्यो भने पनि फेरि त्यस्तै क्लोजनेस हुन्छ नि त होइन, त्यो त्यसै उत्पन्न हुन्छ कि अटोमेटिकली होइन त. सो अब जाडो लागिरहेको छ, अब जाडो जानलाई धेरै छैन, अब त्यही अपेक्षा गर्दै हुन्छ नि, अब ल जाडो जान त्यति धेरै छैन, अब एक महिना हो भन्दा भन्दै गइहाल्छ, ए आशमा चाहिँ बाँचिराखौँ कि. अहिले जाडो मनपर्छ तपाईँलाई? ए मनपर्छ भनेपछि पछि कुरा नगरौँ उसो भए. अब चिसोले मलाई त धेरै त भेटिरहेकै हुन्छ होइन, के कारणले अब म त सिकर्दै छु हेर्नु होइन, के छु अब मोटो छैन नि त म त ए सिङ्कुटे छु. सिङ्कुटे मान्छेले त झन् जाडो हुन्छ भनेर भन्छ नि त, अब त्यो जाडो दाउ ठाउँमा छ ए जति लुगा लगाए पनि केही नहुने, पातलो मात्रै लाउनु पर्यो, हल्का टी सर्टहरू अथवा चाहिँ अब पातलो मात्रै लाउनु पर्यो होइन, झन् सानो सानो देख्ने क्या, अनि जाडोमा त टगर ज्याकेटहरू लगाएर चाहिँ यसो ऐनाहरू आफूलाई मोटा आइयो जस्तो फिल हुने. ए ल, बेला आइसकेपछि मोटो भइहालिन्छ, त्यस्तो चिन्ता गर्नु पर्दैन है. सन्चो छैन भनेर भन्छ है, हजुर के गर्नु र शीघ्र स्वास्थ्य लाभको त मैले अघि नै भनिसकेको छु होइन, अब उसले सुनेको छ छैन आफ्नै ठाउँमा छ, अनि अब भोलि छ क्यारे उसको सो कि छैन आई डोन्ट नो, छ होला, अब भोलि आयो भने चाहिँ ए रहेछ ए अब एकदम स्वस्थ भइसकेको रहेछ भनेर बुझ्नु पर्यो होइन, छैन भनेदेखि चाहिँ छैन भनेदेखि चाहिँ अब ए अहिलेसम्म सन्चो भएको रहेनछ भनेर चाहिँ सोच्नु होला. अब के भन्ने कुन महिनामा एउटा म के अरे गरेँ, मैले लास्टमा त मैले असुज महिना एकदम प्रियङ्का कार्की हुनु भयो आउनु भएको थियो, कुन महिना हो थाहा भएन मलाई, याद भएन एकदम पछि, तर खोइ के कारणले गर्दा लास्ट टाइम न मैले नै क्यारे गरेँ मेरो आफ्नै कारण बिजीले गर्दाखेरि सुक्यो न के भयो भयो, त्यसो लाग्दै साह्रै कस्तो कस्तो भइरहेको छ क्या आफूले भन्नु आफूदेखि आफैलाई के भन्नु खोज्नु भयो मलाई बुझिनँ, मतलब जुन प्रियङ्का कार्कीसँग चाहिँ भेट्ने ए भेट्न ए उहाँ नै आउनु भएको थिएन, कसरी भेट्नुहुन्थ्यो मैले लास्ट उसमा के अरे के भयो म आफै म थाहा भएन
कन्फ्युज हुनुभयो एक्ज्याक्टली के भयो भनेर त्यो बेला उहाँ नै आउनुभएको थिएन है, त्यही भएको भएर त्यो मिट एन्ड ग्रिट कार्यक्रम हामीले चाहिँ सम्भव गराउन सकेनौँ। हो त्यस्तै हुन्छ है। ल तपाईँ एकदमै रेगुलरली सुन्नुहुन्छ, अब अहिले कल गर्न थाल्नु भयो फेरि एक फेरि अब कति ग्याप थियो क्यारे है, अब कल गर्दै गर्नु होला र अहिलेको लागि भने यस्तै त्यो अब कलमा यस्तो हुन्छ कि कोही बेला चाहिँ अब चाहनु चाहँदै पनि होइन ठ्याक्कै म अलिकति चिसोले गर्दाखेरि हल्का हल्का चिसो गर्दाखेरि अनि के जाडो मन पराउने त, अनि त्यस्तो मान्छेले त समर पनि मन पराउने त अरूको अगाडि म त्यो मतलब चिसो फिल हुन्छ। अनि अरू बेला चाहिँ अब मेरो उहरू क्लासहरू ठ्याक्कै अब 5 बजी छोड्छ कि त्यसले गर्दाखेरि कति अनि छुटिरहेको हुन्छ कि अनि प्रोग्राम सुन्नु पनि पाउँदैन, कोही बेला कल गर्नु पनि पाउँदैन, 5 बजी 5:30 नो प्रब्लम, टाइम भएको खण्डमा मात्रै हामीलाई सम्झने हो खासमा होइन, बेफुर्सदी भई भए पनि कल गर्ने कुरा आउँदैन। हजुर हजुर ओके ल हामीलाई यसरी नै माया गर्नु होला, थ्याङ्क यू फर कलिङ, बाई बाई। गणेश खत्री हुनुहुन्थ्यो हाम्रो रेगुलर लिसनर, कहिलेकाहीँ चाहिँ सुन्न पाउनु भनेर चाहिँ उहाँले भनिसक्नु भएको छ। इट्स टाइम वी गो फर अ सर्ट कमर्सियल ब्रेक, अहिले 5:34 भइसकेको छ र कमर्सियल ब्रेक लगतै हामी अर्को मिठो गीत राख्छौँ, त्यस पछाडि हामी तपाईँको कल लिन्छौँ 5541 49 905 5541 49 905 हाम्रो नम्बर्स, अहिले मैले किच नेपाल चलाएँ जस्तो भइरहेको छ। सो अहिले सानो कमर्सियल ब्रेकतिर जाउँ अनि अनि रमाइलो कुराकानीहरू चाहिँ हामी गर्नेछौँ, कार्यक्रम सुन्दै गर्नुहोला। हजुर शिव परिवारको स्वरमा क्या दामी भो गीत राख्यो तपाईँको लागि र कार्यक्रममा हामी छौँ फनाटिक फ्राइडे, कार्यक्रम सुनिराख्नु भएको छ रेडियो कान्तिपुर रेडियो राष्ट्रकोमा, म हुँ स्मिता र टेक्निकली मलाई हेल्प गरिराख्नु भएको छ लक्ष्मी दाईले, र अहिले पनि हामीसँग कोही साथी हुनुहुन्छ लाइनमा, हामी उहाँसँग कुरा गर्छौँ। हेलो नमस्ते। हजुर नमस्कार, को बोल्दै हुनुहुन्छ? नरेन्द्र श्रेष्ठ, कहाँबाट? नक्सालमै हुनुहुन्छ तपाईँ पनि? हजुर हाम्रो फर्स्ट कलर पनि नक्सालमै हुनुहुँदो रहेछ। नक्साल कतातिर? नक्साल त अब धेरै अलिक ठुलो छ नि त, नक्साल नारायण नक्साल भन्छ त त्यहाँ ए ओके। सो कामको सिलसिलामा हुनुहुन्छ कि तपाईँ त्यहाँ नर्मली त्यही नै हुनुहुन्छ अरू दिनमा पनि? कामको सिलसिलामा आज मात्रै? हजुर ओके। सो अनि जाडो लागिरहेछ तपाईँलाई? एकदम जाडो त जाडो छ। मनपर्छ? मलाई जाडो पनि मन पर्दैन, जाडो अब जाडोको कुरा भइहाल्यो, हुन त हरेक वर्ष हामी जाडोको कुरा गर्छौँ, जाडोको कुरा गऱ्यो भने पनि मलाई कति धेरै कुराहरू गर्न मन लाग्छ कि केही गर्न पनि मन लाग्दैन, मेन कुरा अल्छी भइन्छ। कति भनिरहेको हुन्छु म है, किनभने आई हेट विन्टर है, इट्स नेचर, हो इट्स नेचर, अब नेचरलाई त हामीले के च्यालेन्ज गर्न सक्दैनौँ होइन, अब म यो विन्टरको बेलामा म अब कि विन्टरको बेलामा अब अन्त गर्मी ठाउँमा जानु पऱ्यो, अस्ट्रेलिया जानु पऱ्यो है, कि अब ब्याङ्कक स्याङ्कक गएर बस्नु पऱ्यो, अब के भन्नुभयो, नत्र सकिएन भने अब जाडो सहनै पर्यो, कस्तो हुन्छ भनेदेखि नि अब जति भयो भने पनि अब त्यो नाकबाट नाकबाटै सिँगानाको थाहा हुँदैन कि, मेन कुरा त है, सानो सानोमा त झन् कस्तो हुन्थ्यो, तर रातो रातो नाक हुन्छ है, एकदमै रातो रातो नाक, अनि अब सुत्यो भने पनि नि अब अरू अरू त अब सिरकले छोपिन्छ नि, अब मुखै छोपेर त सुत्न सकिँदैन होइन, कान पनि चिसो हुने, नाक पनि चिसो हुने, अनि अलिकति हो, अब अनि मोबाइल चलाउने बानी भइसके पछाडि अब मोबाइल त चलाउन पऱ्यो, त्यतिकै सिरक मुनि बसेर त चलाउन मिलेन, बाहिर निकाल्न पऱ्यो हात,
अनि त हात त फेरि भइहाल्यो, जान जानबाट सुरक्षा हुनुको लागि पन्जाहरू लगाइन्छ, तर अब त्यो चाहिँ हुँदैन क्या फेरि। ओ अहिले त पन्जा पनि अब त्यो मोबाइल चलाउने खालको पन्जा त पाउँछ, आज धेरै एडभान्स छ नि, सजिलो त्यो पनि हो, त्यो पनि हो। अनि हाम्रो नेसनल म्युजिक अवार्ड्स 2075 को बारेमा सुन्नु भएको छ? सुन्दैछु, मैले पनि हेर्दै थिएँ है पत्रिकामा कुन चाहिँहरूमा राम्रो हजुर नेसनल म्युजिक अवार्ड्स हामीले गएको वर्षदेखि सुरु गर्दै आएका हौ, दिस इज द सेकेन्ड टाइम होइन, हामीले अनर गर्थ्यौँ, हामीले सम्मान गर्थ्यौँ, गर्न त अहिले पनि हामीले सम्मान गर्छौँ नै, हजुर हजुर। सबै थाहा रहेछ तपाईँलाई हो, होइन सुन्ने, मैले सुन्दाखेरि सुन्ने यही हो, नसुन्दाखेरि अब कुनै पनि सुनिँदैन, जानुभयो होइन, मलाई एकदम मनको अनुकूल जानुभएको छ कि, अलिक अलिक दुःख पनि लाग्छ कता कता, तर पनि राम्रो पनि आउनु भएको छ, यो पनि खुसीको कुरा हो, हो अवश्य पनि। नराम्रो त ल्याउँदै ल्याउँदैन नि कान्तिपुरले, कान्तिपुरमा नराम्रो होइन आउने कुरा त फरकको कुरा नै हो होइन, त्यो पनि हो। र तपाईँ जस्तो लिसनर, तपाईँ जस्तो राम्रो लिसनर भएको कारणले गर्दाखेरि पनि हामी यसरी टिकिरहेछौँ भन्नु पर्यो कि कसो, यो वर्षभरि नि तपाईँले कुन गीत चाहिँ धेरै सुन्नुभयो भन्नुहोस् न, अब तपाईँको हिसाबको कुरा, अब हाम्रो नोमिनेसन त छँदैछ होइन, सर्वाधिक प्ले भएको गीतहरूबाट नै हामीले छानेका हौँ, तैपनि तपाईँको हिसाबमा अब सुन्दाखेरिमा चाहिँ मैले धेरै नै सुनेको भनेको हिमाल सागरको गीतहरू चाहिँ मैले कान्तिपुरमा चाहिँ राम्रो पनि लाग्यो त्यो गीत है, हजुर हजुर, कुन गीत, हिमाल सागरको बेहुली, बाजा बाजा बेहुली होइन बाजा, किनकि उहाँले भन्नु पनि भएको थियो नि त मङ्सिरको महिनालाई, इन्टरभ्यु पनि मैले कुनै पनि छुट्याइन पनि होइन, मैले इन्टरभ्यु आउने हजुरको यो कार्यक्रममा पनि धेरै लगभग तपाईँहरूले दुईचोटि भन्नुभयो कि जस्तो लाग्छ मलाई, के यो हिमाल सागरको इन्टरभ्यु दुईचोटि भन्दा पनि इन्टरभ्यू अब वाओ, एज अ हट सो एज अ हट प्रॉपर्टी, सेलिब्रिटी अफ द मन्थ चाहिँ दुई वर्ष तीन वर्ष अगाडि चाहिँ आउनु भएको हो खासमा, तर इन्टरभ्यू फेनाटिक फ्राइडेमा इन्टरभ्यू चाहिँ दुईचोटि नै भयो खासमा, हजुर हजुर, तर त्यही गीत मलाई राम्रो पनि लागेको थियो है, एकदम टार्गेट राम्रो, तर त्यो चाहिँ कस्तो हुन्छ भने अब एउटा उसलाई मात्रै कि त्यो मौसमलाई मात्रै भएको, तर पनि त्यो नै गीत मैले सुनेको जस्तो लाग्छ, तर पनि धेरै यादगार चाहिँ मलाई त्यही नै लागेको। अब यस्तो नि फेरि यस्तो खालको ओकेजनल सङ हुन्छ नि, अब हामीले गायौँ भने, हामीले कुनै पनि सिङ्गरले गायो भने कस्तो फाइदा हुन्छ भनेदेखि, अब यो विवाहको सिजनमा चाहिँ फेरि बच्छ नै बच्छ क्या त्यस्तो गीतहरू फेरि होइन, अब भ्यालेन्टाइन्स डेको गीत बजायो भने त्यो भ्यालेन्टाइन्स डेको दिनमा पनि त्यो गीत बच्छ नै बच्छ, दसैँको गीत बजायो भने त्यो दसैँ हरेक वर्ष जति नै पुरानो गीत किन नहोस् त्यो दसैँको गीत चाहिँ बजिरह हुन्छ, अब अरू गीत भनेको त अब फटाफुट्ट बज्न सक्छ, तर यस्तो यस्तो खालको गीतहरू चाहिँ बच्छै बच्छ, त्यो पनि फाइदा हो नि त, त्यो पनि फाइदा हो, तर पनि म सिजनेबल भएको हुनाले पनि यही टार्गेट उहाँले गर्नु पनि भएको थियो, फेरि भन्नु पनि भएको थियो होइन, त्यो नै हो मैले लगभग मैले किनकि अब धेरै त गीत सुन्ने तापनि बढी मात्रामा चाहिँ म त्यो चाहिँ सुनेको हो मलाई, किनकि हिमाल सागरको त गीत राम्रो पनि लागेको थियो है, त्यही भएर पनि कुरा गर्नु मन लाग्यो, किनकि राम्रो गीतलाई राम्रो प्रोत्साहन होस् भन्ने हिसाबले, अवश्य पनि अवश्य पनि। र नरेन्द्रजी तपाईँले अब आफ्नो चोइसको कुरा भनिहाल्नु भयो, कुन गीत तपाईँले सर्वाधिक सुन्नुभयो यो वर्ष भन्दाखेरि, धेरै धेरै धन्यवाद कार्यक्रममा कल गरिदिनु भयो, र आगामी दिनहरूमा पनि हामीलाई सम्झिराख्नु होला है त, हामी त किन बिर्सनु है, हामी त किन बिर्सनु, ओके थ्याङ्क यू फर कलिङ, बाइ बाइ।
ओके एकदमै नाइस हाम्रो कलर नरेन्द्र श्रेष्ठ हुनुहुन्थ्यो. अहिले पनि सानो कमर्सियल ब्रेकको पालो भइसकेको छ. कमर्सियल ब्रेक पछाडि हामी फेरि पनि उपस्थित हुनेछौँ फनाटिक फ्राइडेमा. हजुर स्वागत छ फेरि पनि सानो कमर्सियल ब्रेक पछि. द्याट वाज द लास्ट कमर्सियल ब्रेक फर दिस भेरी सो फनाटिक फ्राइडे. र अब भने जाने बेला भइसकेको छ र सम्पूर्ण साथीहरूलाई धेरै धेरै धन्यवाद कार्यक्रम सुनिदिनु भयो र हामीलाई सधैँभरि साथ दिनुहुन्छ त्यसको लागि त हामी सधैँभरि कृतज्ञ नै छौँ. र अघि नै मैले अवगत गराइसकेकी छु कि हाम्रो वार्षिक उत्सवको अवसरमा हामीले नेसनल म्युजिक अवार्ड्स अर्गनाइज गर्दै आइरहेका छौँ गएको वर्षदेखि. हुनु त म्युजिक अनर्स भनेर हामीले गरिरहन्थ्यौँ तर गएको वर्षदेखि नेसनल म्युजिक अवार्ड्स भनेर हामीले नामाकरण गरेका छौँ. र नेसनल म्युजिक अवार्ड्स 2075 हुन गइरहेको छ यही माघ 5 गते. र नोमिनेसन्स कतिवटा छ, नोमिनिज के रहेछन्, को परेको रहेछ भन्ने कुराहरू हुन्छ नि तपाईँलाई चाहिँ थाहा पाउनको लागि चाहिँ हामीसँग एकदमै भइराख्नुपर्छ. यानि कि 24 घन्टा अपडेटेड हुनको लागि चाहिँ यु हेभ टु ट्युन इन टु रेडियो कान्तिपुर रेडियो राष्ट्रको डिफ्रेन्ट आर्टिस्टले अपडेट गराउनु हुनेछ. र प्रकाशित भइसके पछाडि, सार्वजनिक भइसके पछाडि हामी पनि अवश्य पनि तपाईँलाई अवगत गराउने नै छौँ आफ्नो कार्यक्रममा. तर अहिलेको लागि भने प्रमोज सुनिसक्नु भएको छ र अघि साथीले भन्नुभएको थियो बाजा चाहिँ गीत सुने भनेर. त्यो बाजा चाहिँ अब अर्को वर्ष मात्रै हुन्छ होला सायद. यो वर्ष तपाईँले सुन्नुभयो भने नि आफ्नो क्राइटेरिया हुन्छ र यो बारेमा पनि हामी अवश्य पनि कुरा गर्ने नै छौँ. र अब भने चाहिँ जाँदा जाँदै मिठो गीत हामी राख्छौँ होइन लक्ष्मी दाई. सो वी गन लिभ विथ अ ब्युटिफुल सङ फर यु पिपल अलङ विथ दिस. थ्याङ्क यू एभ्रीबडी वान मोर टाइम. र टेक्निकल हेल्प गर्नुहुने लक्ष्मी दाईलाई पनि धन्यवाद भन्दै म स्मितालाई बिदा दिनुहोस्. नमस्ते.